धनगढी अत्तरिया छलेन सडक ठाउँ ठाउँमा भासिएपछि दुर्घटनाको जोखिम बढेको छ। सडक हस्तान्तरण नहुँदै भासिए पनि निर्माण कम्पनीले मर्मतमा चासो देखाएको छैन। करोडौँ लगानी गरेर निर्माण गरेको छलेन सडकको काम निर्माण पुरा नहुँदै भत्केपछि निर्माण कम्पनीको काम र सरकारी अनुगमनमाथि नै प्रश्न उठेको छ। धनगढी र गोदावरी नगरपालिकाको अधिकांश क्षेत्रमा सडक भासिएको हो। निर्माण कम्पनीले सडक बिगारेको भए पनि मर्मत नहुँदै हस्तान्तरण गर्न तयार गरिएको छ। मोहना पुल अत्तरिया छलेन सडक आयोजना खारेज गरेर सो योजनालाई महाकाली पुल योजना अन्तर्गत राखिएको छ। निर्माण कम्पनीले कमसल सामग्री प्रयोग गरेर सडक निर्माण गरे पनि सरकारी निकायले गरेको अनुगमन प्रति आम नागरिकले प्रश्न उठाएका छन्। के भन्नुहुन्छ सरकारसँग भनेर पनि कोही सुन्दैन कि भन्दा अगाडि पनि भनेकै होइन। हामी त अब राम्ररी बनाउनु पऱ्यो, व्यवस्थित बनाउनु पऱ्यो, पास गर्नु भएन अहिले। ठेकेदारलाई के भन्नुहुन्छ त उसले? अब काम ठेकेदारलाई त ठग्ने काम होइन, अब उनको लागि त के भनेर पोस्टमादेखि ठगिया होइन, अहिले पनि ठगिने हो। महाकाली पुल आयोजनाका अनुसार सडक मर्मतको काम नभएकै कारण सडक डिभिजनलाई हस्तान्तरण नगरिएको हो। सुदूरपश्चिमकै गौरवको योजना रहेको छ लेन सडकमा समेत कमसल सामग्री प्रयोग भएको भन्दै आम नागरिक सरकारी अनुगमन प्रति असन्तुष्ट छन्। उनीहरूले आवश्यक छानबिन गरी तत्काल मर्मत गर्नुपर्नेमा जोड दिएका छन्। अनब्यालेन्स भइसक्यो यो, एकातिर मा के अरे यो पिच बसिसक्यो, अर्कोतिर पनि बिचमा डिल जो भइरहेछ, त्यसले गर्दाखेरि यो एक्सिडेन्ट हुने एकदमै सम्भावना छ। गाडी अनब्यालेन्स भएर एकातिरतिर भागिरहेछन्, जो हिँड्नु पर्ने हो, जुन तरिकाले जानुपर्ने हो त्यो भइरहेछ नि, यसलाई व्यवस्थित गर्नैपर्छ। अब ठेकेदारले अहिले हस्तान्तरण नहुँदै सडक नै बिग्रिसक्यो, के भन्नुहुन्छ? यो त गलत कुरा भइरहेछ, त्यसो त गर्नु हुँदैन। उहाँले आफ्नो जिम्मेवारीबाट पन्चिनु हुँदैन, यसलाई नेपाल सरकारको मापदण्ड अनुसारको सडक बनाएर हस्तान्तरण गर्नु सबभन्दा राम्रो होला। सडक मर्मतको काम सबै सकिएपछि कार्तिकपछि मात्र सडक डिभिजनलाई हस्तान्तरण गर्ने आयोजनाले जनाएको छ। हस्तान्तरण नहुँदै सडक भत्कन र भाँसिएको भए पनि मर्मतको सुरसार छैन। छलेन सडकको निर्माण 2074 सालबाट अगाडि बढेको थियो। 14.2 किलोमिटरको सो सडक 3 खण्डमा विभाजन गरेर निर्माण गरिएको छ। दोस्रो खण्डको पूर्वी लेनमा सडक बिग्रिएको छ। यो खण्डमा लुम्बिनी राजेन्द्र डाँफेले ठेक्का पाए पनि निर्माणको काम राजेन्द्र निर्माण सेवाले गरेको हो। सडक भाँसिएपछि सडक डिभिजन कार्यालय सँगै सम्बन्धित निकायसँग स्थानीय तहले समन्वय गरिरहेको छ। अब सिक्स लेन सडकलाई अब हाम्रो धनगढी उपमहानगरपालिकाभित्र पर्ने एरिया, किनभने अब हाम्रो धनगढी नगरपालिकामा अहिले सबभन्दा राम्रो सडक भनेको त्यही सिक्स लेन सडक हो, र त्यो रणनीतिक सडक हो नि, किनभने त्यसले अन्तर्राष्ट्रिय सीमा जोड्छ, र अर्को नेपालको अरू भागसँग र सुदूरपश्चिमकै अरू पहाडी भागसँग पनि धनगढी प्रवेश गर्दा प्रवेश गर्ने मार्ग प्रमुख मार्ग भएको कारणले हामीले अहिले त्यसलाई चाहिँ त्यसको सौन्दर्यीकरण विद्युतीकरणको काम अगाडि बढाएर सम्पन्न गरेका छौँ। केही काम बाँकी रहेका छन् अहिले। अब र त्यो सडक अहिले तयार हुनलाई जति वर्ष लाग्यो त्यो तयार नहुँदै भत्किसकेको छ। धेरै ठाउँमा भत्किएको छ, धेरै ठाउँमा पानी जम्छ, धेरै ठाउँमा चाहिँ अहिलेसम्म त्यो रेलिङहरू हालेको छैन। हामीले चाहिँ सडक विभागलाई त्यो विषयमा चाहिँ पत्र लेखेर नै ध्यान आकर्षण गराइसकेका छौँ। कुनै पनि योजना सम्पन्न भइसकेपछि एक वर्षसम्म मर्मत सुमारको अवधि रहने गर्छ। बिग्रे भत्केको सबै जिम्मा निर्माण कम्पनीले नै लिनुपर्ने व्यवस्था छ। छलेन सडकको मर्मत सुमार अवधि पनि आउँदो असोजसम्म रहेकाले बिग्रेको सडकलाई राजेन्द्र निर्माण सेवाले मर्मत गर्नुपर्ने हुन्छ। 1.65 अर्ब खर्चेर मोहना पुल अत्तरिया छलेन सडक निर्माण गरिएको हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।